Hi, hello, and what's up, people? It's your boy Great Chitrin. Welcome back again to my YouTube channel. Hi, guys. So, kati din pasi maile yo vlogs banaraachu anta anta good morning pani sabailai. So, right now the time is 6:30. Ani aile chai hami Kuchbihar jaade chha hamro West Bengal police ko exam likhnu. Ma ani mero sathi jaru chha. Ani hami chai jancha scooty ma ghar ko scooty ma. Mero license chaina tyo lagi jo license chha tyo sathi le ma ladi chu. Ma singa ani aile sathi le call gariraachha malai bolairaachha. Unharuko ghar ma pahila unharuko ghar ma gari ekachoti bhetum na ta hai. तीन लोड छ स्कुटी भएर एक्चुली हामी बसमा जान हिँडेको थियो तर बसले टाइमिङमा झार्दैन भनेर चाहिँ उसको लाइसेन्स छ नि त अन्त अब यसो कसो पुलिसहरू आयो भने जुगाड गर्दै रोकिँदै उत्रिँदै उत्रिँदै गरेर जाने अब यसो मिलेर जाने भनेको आउँदाखेरि प्रब्लम नआओस् मेन त जाँदाखेरि टाइमिङ आउँदा चाहिँ प्रब्लम नआओस् भनेर चिटिङ गति भइसक्यो नि तिमीले आज इक्जाममा जस्तो के होइन नि चिटिङ कहाँ बोक्छौ हामी तिमी जस्तो लाग्यो क्या हुँदैन भन तर त जस्तो लाग्यो क्या के त गएर अब आज भयो भने घुम्नुपर्छ रमाइलो गर्नुपर्छ हल्का एक्जाम दिइसकेर भन्छु के तयारीमा पेट्रोल पम्पमा तेल हाल्न आएछ जुन चाहिँ बाटो देख्नुभयो त्यो बाटोको त्यहाँ रोडेबाट हाँसीमारामा चाहिँ लगाएन अलिकति टाढो यता न्यु हाँसीमारापट्टि लगाउनु रहेछ हामी त्यसलाई होइन अनि यहाँबाट सिधै सिधै रोडे रोड भएर हाइवेबाट सिधै सिधै कल्टी भइहाल्छौँ हामी अनि यता हेर तिनजना यहाँ छ अनि म पहिला नै सरी भन्न चाहन्छु कि हामी तिन लोड जाँदैछ स्कुटीमा भनेर किनकि हामी इमर्जेन्सीले हिजोसम्म हाम्रो होइन बिहानसम्म हाम्रो उयो लाग्दै थियो कि हामी गाडीमा जाने तर बसहरू टाइममा थिएन अनि त्यही बसहरूले गर्दा प्रब्लम हुन्छ गाडी टाइमिङमा हामी पुग्दैन भनेर चाहिँ हामी स्कुटीमा जाँदैछ बट हाम्रो उसकोमा चाहिँ लाइसेन्सहरू छ होइन त्यही लागि उसलाई हामी जाँदैछ अनि हामी दुईजनाको चाहिँ इक्जाम छ अनि ऊ चाहिँ साथी हामीसँग जाँदैछ मर्डर चाहिँ मजा आउँछ कुचबिहार पनि अलिकति घुम्नेमै अनि सरी त्यसको लागि कि तर हामीले हेलमेटहरू चाहिँ सबै लगिरहेको छ हामीले होइन हेलमेट पनि तिन तिनवटा बोकिरहेको छ हामी अनि लाइसेन्सहरू पनि सबै छ अनि स्कुटीको पेपरहरू त एकदम मकै छ नयाँ त हो होइन त्यही हो अनि सरी चाहिँ भन्न चाहन्छु हामी तिन लोड चाहिँ जाँदैछौँ भनेर त्यस लागि मात्रै हो है सोहिले हामी फुल ट्याङ्की गराइरहेको छ किनकि अलिक टाढो छ है कुचबिहार हाम्रो यो एरियाबाट चाहिँबाट दलसिंहपाडाबाट सो सरी फर द्याट है हामी तिन लोड जाँदैछ भनेर स्टार्ट भयो हाम्रो जर्नी है कुचबिहार हामी जाँदैन कुचबिहार यति बाटो जाँदैन हामी तिन भाइलाई नि अहिले हामी पुर्खा जाँदैछ हेल्प अफ गुगल गुगल म्यापको भरोसामा हामी जाँदैछौँ बाटोहरू चाहिँ कति चाहिँ थाहा छ कहाँ कहाँबाट पर्छ तर एक्ज्याक्टली कुचबिहारमा गएर पनि हामीलाई पुरा टेन्सन चाहिँ कुचबिहारमा गएर हुन्छ किनकि एक्ज्याक्टली हामीले लोकेसन थाहा छैन उसको लोकेसन अर्कै जग्गा छ मेरो अर्कै जग्गा छ यस्तो टाइपको छ स्कुलमा छ सो फिलहालमा चाहिँ अहिले हामी
हामी रुल्समा हिँड्दैछ कि किनकि होइन यहाँ एक भाइ हो हाम्रो एकजना साथी चाहिँ उसको बाइकमा बसिहाल्यो है अहिले चाहिँ हामी दुई तिनजना गरेर छ होइन रुल्समै अहिले चाहिँ उनीहरू पनि जयगाउँको रहेछ अनि उहाँ कुचबिहार इक्जाम लेख्नु गइरहेको रहेछ है अब के गर्छ प्रब्लम यस्तो छ होइन उनीहरूले पनि भन्दैछ गाडीमा त हुँदैन भनेर जयगाउँको भएर पनि अब होइन जयगाउँबाटै गाडी छोड्छ र त उनीहरूले भन्दैछ कि हुँदैन अनि हामी त झन् दलचिङपाडाको 9-10 किलोमिटर टाढोको कसरी हुन्छ होइन भन्नुहोस् त सो ठिकै भयो अहिले चाहिँ दुई दुईजना गरेर जाँदैछ हामी अहिले चाहिँ फिलहाल चाहिँ हामी यहाँ कुचबिहार पुग्न हालेको छ नि यहाँबाट 13 किलोमिटर रहेछ कुचबिहार जुन चाहिँ तपाईँले त्यो बोर्ड हेर्नुभयो त्यहाँ लेखेको थियो तल सिधापट्टि होइन यहाँबाट चाहिँ यता 13 किलोमिटर छ अब हामीलाई जानु अनि मेरो जुन चाहिँ स्कुल छ त्यो चाहिँ उत्तर खपलदङ्गा हाई स्कुल रहेछ जुन चाहिँ मेरो इक्जाममा अनि रतन करको जग्गा परेको छ यहाँबाट हाँसीमारा 33 किलोमिटर रहेछ र अब हाम्रो चाहिँ यहाँ 13 किलोमिटर छ जाने कुचबिहार चाहिँ 13 किलोमिटर पुग्छ त्यहाँबाट चाहिँ मेरो स्कुल खपलदङ्गा चाहिँ अलिक भित्रभित्र रहेछ कता उत्तर खपलदङ्गा हाई स्कुल पुग्नु चाहिँ आँट्यो हामी है छिटो निक्लेको फाइदा चाहिँ भयो हामी चाहिँ अहिले यहाँ एकछिन उत्रेको थियो हाम्रो दलचिङको एउटा साथी कि ऊ रङ जग्गामा उत्रेछ नि त कालची उयो कुचबिहारको यहाँ कुन चाहिँ जुन चाहिँ जग्गा उत्रिन्थ्यो त्योभन्दा अगाडि उत्रेछ नि हाम्रो साथी जो देव थियो ऊ चाहिँ छोड्नु गएको छ अनि हामी चाहिँ यहाँ अलिकति उत्रेर अब कुचबिहार फिल गर्दैछ क्या हामी कुचबिहार चाहिँ एकदम फिल गर्दैछ त्यो गर्लफ्रेन्डसँग बिजी होइन त गर्लफ्रेन्ड गर्लफ्रेन्डसँग बिजी गर्लफ्रेन्डको त लाइन छ नि उसको लागि त सरले फिलहालमा देवले चाहिँ हाम्रो देव सरले चाहिँ बार्गेनिङ गर्दैछ के र भाइ रतन सर पनि छ हाफ दर्जन लिऊँ न त अहिलेको लागि हामीले खाना नखाएर आएको भनेर चाहिँ लिँदैछ नि त यिनीहरू लिएन हाम्रो आजको ब्रेकफास्ट चाहिँ यो दुई दुईवटा केरा खाएर अहिले इक्जाम लेख्नु जाने अन्त इक्जाम लेखिसकेर आएर चाहिँ घर फर्किँदा चाहिँ खाना खाने थोपडे त दिएको सालेका थोपडे साले सके साले लेडिज साले लेडिज जुन चाहिँ हामी रतनको स्कुलमा थियो रतनको जुन चाहिँ ड्रप द डान्स स्कुल इक्जाम परेछ त्यो चाहिँ हामी पुगिसकेको छ त्यो स्कुललाई खालचिनी के हो यो जग्गा है यहाँ उसको स्कुलको नाम अनि लाइक हुन्छ नि यहाँ जो बसतिर डाइरेक्ट दलसिङपाडाबाट उताबाट आयो टाटाडोबाट तिनीहरूलाई त प्रब थियो नि हो हामी स्कुटीमा भएर त घुमेको गरेर फाइनली यहाँ आएको अझै रोडबाट अनि कति भित्र घरि यता घरि उता लोकेसन चेक गर्दा गर्दा जाँदा त्यो बसमा आयो तिनीहरूलाई त अप्ठ्यारो भयो होला नि पुरा है अन्त हामीले स्कुटीमा आयो त्यो ठिकै गरेछ हामीले क्या फेरि चाहिँ राम्रो काम गर्छ अनि घाम अब मेरो जग्गा त अझै पुगेको छैन मेरो जग्गा त अझै यहाँबाट फेरि जानुपर्ने बाँकी नै रतनलाई छोडेर चाहिँ अहिले देव्रा म चाहिँ मेरो जग्गामा जान्छ अनि त्यसपछि हाम्रो इक्जाम खत्तम भएर फेरि रतनलाई लिनु हामी यो जग्गामा फेरि आउँछ हाम्रो इक्जाम चाहिँ अहिले फिलहाल कम्प्लिट भइसकेको छ है देव यत्रो पर्खिदिनेको लागि हाम्रो साथी भयो कस्तो भयो राम्रो भयो तिम्रो ल ल ए ठिक छ हुन्छ हुन्छ केटो ल अब चाहिँ एउटा लाग्यो हाम्रो आजदालाई पनि भेटेको आज दाइ त हाई भन्दिनँ त वाज दा हाई पनि खत्र हाई हेर त सो आजदा र मेरो चाहिँ सँगै एउटा स्कुलमा पढेको थिएँ होइन अरूको चाहिँ अलग अलग पढेको थिएँ अब रतनको पनि कम्प्लिट भइसक्यो होला अहिले हामी यहाँबाट चाहिँ रतनकोमा जाने त्यसपछि चाहिँ उताबाट चाहिँ भयो भने घुम्ने किन घुम्ने भइरहेको छ हामी दुई भाइ चाहिँ सेम कलर छ होइन हाफ प्यान्ट मैले हाफ प्यान्ट पनि लगाएर आएको थिएँ नि त पेन्टको भित्रबाट मलाई थाहा थियो गरम पुरा हुन्छ भनेर हाफ प्यान्ट लगाएर आएर आएको थिएँ खोइ डाइस खेल्नु थाल्यो क्या मोरो त छिटो ना तिमी चढा छिटो ना के भएको लौ लौ कुद्यो कतिवटा सल्भ गऱ्यो भने 50 वटा पनि गर्नु पाएन ओ
मजा गएको थियो नि हामीले साथीलाई पनि पिक गरिहालेँ है रतनलाई उसले पनि राम्रै गरे अरे होइन पचासवटा बेसी नै क्वेसन आन्सर सल्भ गरे अरे मतलब क्वेसन आन्सर सल्भ छैन टिक गरेँ मलाई लागेको छैन यहाँ मैले गलत क्वेसन एन्सर लेखिरहेको छु यहाँ कुन चाहिँ गलत लेख्यो तिमीले फेरि गुगलमा सर्च गरे अरे मिस्टेक त सबैबाट हुन्छ नि देव हेर न मान्छे मिस्टेक होइन देव अहिले चाहिँ हामी तिन भाइले चाहिँ डिसाइड गरेको छ राजबाडी जाने किनकि अब हतपत्त कुदेर हामी आउँदैन अब आइहालेको छ त घुमिहालौँ होइन कति घुमिहालौँ अनि घरतिर छिटै जानुपर्छ सो फिलहाल चाहिँ हामी राजबाडी चाहिँ घुम्ने भने किनकि कुचबिहारमा राजबाडी एकदम फेमस छ है अनि राजबाडी जाने आजको हाम्रो ड्राइभर छ उसलाई भाडा दिएर लगाएको हामीले होइन ओ भाडा कतिमा मगाउँछ 47 लाख त्यति मात्रैमा हो होइन आधी उसले आधी मैले मिलेर दिएको होइन घरको जमिन समिन बेचेर ओरेर उसको एक दिनको भाडा हो यति सो हामी चाहिँ अहिले यहाँ सपमा आएको छ बिरियानी खानु लागि खोइ त देखाइदेऊ न देव त के छिटो स्टार्टेन्ट भएको देव अनि हाम्रो रतन आमा म त हातले खान्छु क्या बिरियानीहरू भने हातले खानु मलाई सजिलो लाग्छ है त्यो चम्चिदेऊहरू भन्दाखेरि सो अब सपत खाने अन्त घुम्नु जाने भनेको भोकुरा लागिरहेको छ खाएको छैन राम्ररी खाना बिहानदेखि नै लिएर हामीले चाहिँ हाम्रो बिरियानी खाइसकेर हाम्रो लन्च भन्दा हुन्छ लन्च गरिसकेर अहिले चाहिँ हामी जाँदैछ राजबाडीतिर है तिन भाइ लोट गरम कुरा छ त त्यही लागि हेलमेट नलगाएको नत्र अघिदेखि लगाएर हालेँ हेर न गाइस हेऱ्यो आफ्नो बाइकको लाइसेन्स छैन अनि तिन लोट आयो भने यस्तो हुन्छ माम हरेर छोसोमा छ कि त्यो लाइसेन्स रतन र मेरो चाहिँ हिँडाइ हुँदैछ अन्त लाइक म यो भिडियोबाट यस्तो एकदम गरेको होइन कि लाइक तपाईँहरू तिनजना छ भने पनि बाइक स्कुटीमा आउनु भन्दा होइन हाम्रो इमर्जेन्सी भएर मात्रै हामी आएको तिन लोड नत्र त हामी त्यसरी आउँथेन होइन जाउँ न अगाडि जाउँ न त्यही भएर हामी इमर्जेन्सी भएर मात्रै प्रब्लमले गर्दा मात्रै हामी तिन लोड आएको नत्र हामी दुईजना मात्रै आउने थियो बट अब लाइसेन्सको प्रब्लमले गर्दाखेरि यस्तो भएको है सो त्यसको लागि चाहिँ मैले सरी पहिला भनिदिइरहेको छु अनि फेरि सरी भन्दैछु है तपाईँहरू चाहिँ यस्तो नगर्नुहोस् तिन लोडतिर जाने काहीँ पनि ट्राई नगर्नु दुईजना जानुहोस् अन्त विथ प्रपर गियर्स एन्ड हेलमेट चाहिँ अहिले चाहिँ हामी राजबाडी पुगिसकेको छ तर भिड आममा यत्रो पस्नु लागि मान्छे सायद सबैजना इक्जाम लेख्न आएको थियो त्यतिखेर अब फ्री भएर घुम्नु लागि होला हामी जस्तै तर भिड त हेभी छ हेभी भिड टिकट पनि पाउँछ है पाउँदैन ओ देव हाम्रो देव सर यो चाहिँ हो तपाईँको यसको भित्र चाहिँ हो राजबाडी यहाँ चाहिँ अहिले सिस्टम चाहिँ चेन्ज भएको रहेछ कि अनलाइन पे गर्नुपर्दो रहेछ टिकटको पनि राजबाडीमा पस्नु लागि अनलाइन पे गर्नुपर्दो रहेछ मतलब क्यासमा जुन चाहिँ टिकट छ त्यो चाहिँ खतम भएछ अनि क्युआर कोड यो सिस्टम रहेछ अहिले यहाँ क्युआर कोडको सिस्टममा रहेछ क्युआरमा स्क्यान गरेर पे गर्नुपर्छ त्यसको बाद मात्रै एन्ट्री अरे न्यू सिस्टम मोडर्न इन्डिया हो यो चाहिँ सो फाइनली है यत्रो टाइमको बाद एउटा दादा भेट्नु भयो है उनी दादाहरूलाई हामीले क्यास पे गरिदियो अनि हाम्रो हामी तिनजना मिलेर क्यास पे गरिदियो है पैसा चाहिँ मैले देखाउनु फेरि यो देवले दिँदैन पे गरिदियो अन्त दादालाई हामीले क्यास दियो दादाले अनलाइन पे गरिदियो अनि भयो हाम्रो साथीको चाहिँ चलेको थिएन नि त त्यही सो फाइनली राजबाडी आम राजबाडी घुम्दैछु है तपाईँहरूलाई नै हल्का हल्का भिड देखाउँछु थाहा छैन यहाँ भिडियो रेकर्डिङ गर्नु अलर्ट त छैन कि तर अलर्ट त छ होला म तपाईँलाई देखाउँछु नि है मजाको घाम पनि मजाको लागिरहेको छ यहाँ आएर भर्खर शीतल भयो कि अनि फाइनली तपाईँ म राजबाडी छेउबाट यो चाहिँ हो तपाईँको राजबाडी जुन सिँढीहरू छ नि मलाई लागेको थियो मार्बल्सको भनेर तर मार्बल्सको रहेन छ सबै वुडको रहेछ सबै तक्तीहरूको रहेछ यिनीहरू दामी मजाको है पहिलादेखि कहिलेको हो यो अहिले पनि हेर्नु न क्या दर अनि क्या मजाको छ हेभी मजा भयो राजाहरूको त मजै मज हुन्थ्यो होला नि हौ दामी दामी छ सुरेश कति डेज मैले लिएको थियो भित्रको वेपन्सहरूको के कि तर यहाँ भिडियोहरू गर्नु अलाउड छैन यस्तो भनेर मलाई रुल्सहरू सम्झायो कि
त्यही लागि म त्यो भित्रको वेपन्सहरूको भयो या एन्सियन्ट टाइमको केही पनि चिजको भिडियो चाहिँ म तपाईँहरूलाई देखाउँदिनँ भित्रको है, खालि बाहिरको मात्रै देखाउँछु, भित्रको चिज चाहिँ म तपाईँहरूलाई केही देखाउँदिनँ अनि आइएम सरी फर द्याट है। यो अब रुल्स पनि एउटा अनि मान्नु पनि पर्छ है। सो म त्यो भित्रको केही चिज पनि तपाईँलाई म भिडियोमा सो गर्दिनँ, खालि बाहिरको मात्रै महलहरू देखाउँछु, सरी झन् ताजमहल भनेको महल राज के पो राजमहल चाहिँ देखाउँछु है, तर भित्रको चाहिँ म तपाईँलाई देखाउँदिनँ अनि सरी है। सो गाइज अब चाहिँ हामी घुमिसक्यो है, अनि सरी कि मैले तपाईँलाई भित्रको चाहिँ फोटो भिडियोहरू देखाउनु पाएन, भित्रपट्टिको मतलब मेन त भिडियोहरू देखाउनु पाएन किनकि त्यहाँ रुल्स रहेछ भिडियोहरू नदेखाउनु पर्ने एज आई टोल्ड यू बिफोर है। सो बाहिरको मात्रै मैले तपाईँलाई देखाएँ, बट तपाईँहरू घुम्नु लागि आउनु लागि चाहिँ एकदम दामी छ क्या यो राजमहल है। ग्राउन्डहरू पनि क्या मजाको क्या क्लिन सफा लाग्छ, अनि घुम्नु लागि पनि भित्र हवेली हवेली पो हेरेँ महल महल एकदम राम्रो छ क्या। आउनुहोस् तपाईँ पनि घुम्नुहोस्, इन्जोय गर्नुहोस् कुचबिहार। हामी त आएँ आज कामले आएको, हामी फकडे आएको होइन, इक्जाम दिनु पनि आएँ, इक्जाम पनि भयो, घुमाइफिरा पनि भयो, अनि लाइक अब चाहिँ हामी लागेको घरतिर है। एकछिन मजा आयो तर मजा त मजा आयो यहाँ घुम्नु। सो आई थिङ्क गाइज कि मलाई चाहिँ मेरो ब्लग यहीँ एन्ड गऱ्यो भने चाहिँ राम्रो हुन्छ होला है। सो यतिकै भन्दै बाई गाइज एन्ड सी यु इन अ नेक्स्ट ब्लग अगेन। सो यो ब्लग चाहिँ धेरै टाइम लिएर आएछ किनकि म आइ एम नट गेटिङ इनफ टाइम टु मेक इन ब्लग्स है राइट नाउ नाउ डेज। सो सरी फर द्याट। अनि नेक्स्ट भिडियो फेरि नेक्स्ट ब्लग्स फेरि सुनाउनु आँटेछ, अनि थ्याङ्क यू फर सपोर्ट है। मेरो युट्युब च्यानल पनि स्लोली ग्रो हुँदैछ, मिन्स ग्रो चाहिँ हुँदैछ है, मेरो युट्युब च्यानल स्लोली बट ग्रो चाहिँ हुँदैछ, अनि तपाईँहरूको सपोर्टहरू यतिकै मलाई गरिदिइराख्नुहोस्। अनि आजको हाम्रो कुचबिहारको सफर लेट्स बी एन्ड अफ हियर है। सो बाई गाइज एन्ड सी इन द नेक्स्ट ब्लग्स एन्ड थ्याङ्क यू फर सपोर्टिङ गाइज, आई रियली एप्रिसिएट, थ्याङ्क यू, बाई।